नमस्कार, म गोकुल श्रेष्ठ। राजनीतिक परिवर्तन र चुलिएको जनअपेक्षा बीच प्रसारण सुरु गरेको सगरमाथा टेलिभिजनका लागि जनअपेक्षालाई संस्थागत गर्नु प्राथमिक विषय थियो। यो 7 वर्षको प्रसारण यात्रामा हामीले आफ्नो मूल कर्तव्य कहिल्यै भुलेका छैनौँ। तर परिवर्तन र जनअपेक्षा संस्थागत हुनु अघिको संक्रमणलाई धेरैले अवसरको रूपमा प्रयोग गरे। यस्तै अवसरवादले देशमा भ्रष्टाचार, अपराध पनि बढायो। सुशासन र जनजीविकाका सवालमा खबरदारी गर्दै आएको सगरमाथा टेलिभिजन प्रसारणको 7औं वर्षमा पनि यो अभियानबाट विचलित भएन। अन्याय, अत्याचार, भ्रष्टाचार अनि दुराचारका समाचार नै शीर्षमा रहे। त्यो क्रम दिन प्रतिदिन झन्झन बढ्दै गएको छ। हामीले 7 वर्षे हाम्रो यात्रामा यस्ता अन्यायको विरोधमा सधैँ आवाज उठायौँ। यात्राका क्रममा विभिन्न कठिन क्षण अनि अवरोध आए पनि हामीलाई निरन्तर अन्यायको विरोधका विषयमा बोलिरहेका छौँ, न्यायको वकालत गरिरहेका छौँ। अभियानको 7औं वर्ष पनि यसै गरी बितेको छ। हामीले कानुन कुल्चिएर काम गर्ने हरेकलाई औँला उठाएका छौँ। यो खबरदारीको अभियानमा थुप्रै अवरोध पनि आए, तर बिचमा आउने अवरोधको कुनै प्रवाह नगरी हामी निरन्तर अन्याय विरुद्धको आवाज उठाइरहेका छौँ। 7औं वर्षको हाम्रो यात्रामा पनि अवरोधका बावजुद हाम्रो अभियान रोकिएन। यो वर्ष हामीले गैर कानुनी रूपमा चलेका क्यासिनोका करतुत पटक पटक पर्दाफास गर्यौँ। उनीहरूले नतिरेको करोडौँको राजस्वको प्रसङ्ग पनि उजागर गर्यौँ। सम्बन्धित निकायको ढोका ढकढक्यायौँ। फलस्वरूप सरकारले राजस्व नतिर्ने क्यासिनो बन्द नै गर्यो। उनीहरूले मनमजा गर्ने, पैसा लुट्ने, कुट्ने सबै गर्ने, कालोधन पनि ल्याएर खेलाउने र खेलोधन गराउने, त्यसबापत उनीहरूले पैसा खाने, राजस्व तिर्दै नतिर्ने, त्यस्तो कसरी हुन सक्छ? त्यसबाट अर्कोले कति छ, अर्कोले 20 करोड छ, अर्कोले 30 करोड छ। यो क्यासिनो चलाएका जति होटलहरू छन् तिनीहरूले पैसा पुरै तिरेर एकदम क्लिन भएको एउटा पनि छैन। त्यस भएर यस्ता क्यासिनो हामीलाई चाहिएन, नेपालीलाई बर्बाद गर्ने क्यासिनो पनि चाहिएन। चर्चित औद्योगिक घराना जगदम्बा स्टिलले नक्कली भ्याट बिल बनाएर राज्यलाई करोडौँ राजस्व छलेको प्रसङ्ग पनि हामीले उजागर गर्यौँ। अहिले यो विषयमा आन्तरिक राजस्व विभागले थप अनुसन्धान अघि बढाएको छ। झुट्टा बिल प्रयोग गरेर चाहिँ भ्याट छलेको भन्ने कुरा देखिएको छ। त्यति मात्र होइन, महानगरलाई कर नबुझाउने तारे होटल, सिनेमा हल र ठुला सपिङ मलको वास्तविकता पनि हामीले उदाङ्गो पार्यौँ, जसको परिणाम महानगरपालिका करमा कडाई गर्न बाध्य बन्यो। हामीले उहाँका व्यावहारिक रूपमा चलचल सम्पत्ति हुकाको लागि हामी सम्बन्धित निकायमा सबैमा लेखिदिन्छौँ, पत्रचार हुन्छ। त्यस्तै राष्ट्र ब्याङ्कमा हामीले खातापाता हुकाको लागि हामी त्यो पत्रचार गर्छौँ। हाम्रो त्यो सेकेन्ड फेजमा सबैलाई उहाँको चलचल सम्पत्तिको विवरण लिने र हुका राख्ने काम हुन्छ। यही वर्ष संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न भयो। निर्वाचनमा भएका हरेक गतिविधि हामीले हाम्रा दर्शक सामु छर्लङ्ग पार्यौँ। हामीले पल पलमा निर्वाचन अपडेट गरायौँ। मतपेटिका संविधान सभा भवन अगाडि राखिएको छ र अझै काठमाडौँका त्यस्ता दुर्गम गाविसहरू छन् जहाँबाट मतपेटिका ल्याउन अझै लामो समय लाग्नेछ। यसकारण पनि अन्य मतपेटिकाहरू, टाढा दुर्गम गाविसका मतपेटिकाहरू ल्याउने क्रम पनि जारी छ। गौशालाको यो रातोपोल स्थित यस क्षेत्रमा झन्डै 700 जना मतदाता हुनुहुन्छ। त्यसमध्ये 200 जना जतिले आफ्नो मत जाहेर गरिसक्नु भएको जानकारी प्राप्त भएको छ र कतिपय मतदाताहरू अझै पनि लाइनमा हुनुहुन्छ। हामी यहाँलाई विभिन्न क्षेत्रमा भइरहेको गतिविधिको निरन्तर जानकारी गराउनेछौँ। काठमाडौँका 10वटै क्षेत्रको मत गणना भइरहेको छ भने बाहिरपट्टि समर्थकहरूको भिड देख्न सकिन्छ। यो रातिको दृश्य हो। गजेन्द्रजी, त्यहाँको वस्तुस्थितिको बारेमा अलिकति विश्लेषण गरिदिनुहोस् न। यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको यो मूल ढोका अगाडि त्यहाँ एउटा भिड देखिएको छ, त्यो चाहिँ के हो? काठमाडौँ क्षेत्र नम्बर 3 र काठमाडौँ क्षेत्र नम्बर 7 दुईटै क्षेत्रको एकैपटक नतिजा
भइरहेको छ र त्यही भएर यो दुईटैको विजेता घोषणाको लागि यहाँ सम्पूर्ण उपस्थित भइसकेका छन्। निर्वाचनको समयमा गोली चल्ने, बम पड्कने जस्ता घटना बारम्बार दोहोरिए। चुनाव सकिएर संविधान लेखनको काम सुरु भएको छ। साथै सरकारका नीति कार्यक्रमदेखि संविधान लेखनको यात्रामा हाम्रो खबरदारी चलिरहेको छ। सदनदेखि सिंहदरबारसम्म हामी निगरानी गरिरहेका छौँ। बोक्सीको आरोपमा हुने दुर्व्यवहार, दाइजो नपाएको निहुमा कुटपिट एवं दुर्व्यवहार लगायत महिला हिंसाका घटना यो वर्ष झन बढे। हामीले यसको विरुद्ध पनि आवाज उठायौँ। हामीले उपभोक्ताको दैनिक जीवनसँग प्रत्यक्ष सरकार राख्ने पानी, दूध लगायत पेय पदार्थको कर्तुतको पनि भण्डाफोर गर्यौं। त्यस्तै खाद्य वस्तु, मासु र रक्सीको वास्तविकता पनि हामीले उजागर गर्यौं। मासुको वास्तविकता उजागर गरे लगतै महानगरपालिकाले अनुगमन सुरु गर्यो। ब्रान्डेड रक्सीमा भएको मिसावटलाई पनि हामीले उजागर गर्यौं। तराईमा भएको व्यापक वन फडानीलाई पनि हामीले प्राथमिकताका साथ खबरदारी गरिरह्यौं। त्यस्तै चुरे क्षेत्रमा भएको क्रसरको दोहन पनि हाम्रो प्राथमिकताको विषय बन्यो। परिणाम अहिले सरकारले रोडा ढुङ्गा भारत निकासीमा प्रतिबन्ध गरेको छ। हामीले समाज कल्याण परिषदभित्र भएका अनियमितताको पनि उजागर गर्यौं। नियम विपरीत सेवा सुविधादेखि लिएर अनुगमनका नाममा भएको लुटसम्मका विषयलाई हामीले पर्दाफास गर्यौं। त्यहाँभित्र भएको अनियमितता, भ्रष्टाचार र त्यहाँका सामानहरूको दुरुपयोग सम्बन्धमा पनि यसै विस्तृत अध्ययन मार्फत नै छानबिन हुने हो। हामीले सुरुवातदेखि नै घुस खाने कर्मचारी विरुद्ध निरन्तर रूपमा खबरदारी गरिरहेका छौं। कर्मचारीले सेवाग्राहीबाट कसरी घुस लिन्छन् भन्ने दृश्य हाम्रो क्यामेरामा कैद गरेर हामीले दर्शकहरूमाझ सप्रमाण उजागर गर्यौं। मेची र वीरगञ्ज भन्सारमा कर्मचारीले लिएको घुसको दृश्य पनि हामीले पर्दाफास गर्यौं। यी सबै घुसका दृश्य सङ्कलन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्बन्धित कार्यालयका कर्मचारीलाई कारबाही गर्यो। त्यसो त हाम्रो नजर समाजका हरेक विकृति विसङ्गतिमा परिरहेको छ। बढ्दो अपराधको विरुद्ध पनि हाम्रो प्रहार चलिरहेकै छ। काठमाडौँ, तराई र मुख्य सहरमा साना हतियारको बिगबिगी वर्षैभरि बढ्यो। भारतीय सीमावर्ती क्षेत्रका नेपालीले यो वर्ष पनि भारतीय सीमा सुरक्षा बलको ज्यादती सहनु पर्यो। यस्ता घटनाको विरोधमा हामीले निरन्तर खबरदारी गरिरह्यौं। रक्तचन्दन, सुन, लागु औषध जस्ता तस्कर विरुद्ध पनि हामी डटेर लागि पर्यौं। हामीले सुपारी तस्करी गर्नेहरूको वास्तविकता उजागर गर्यौं।
परिणाम प्रहरीले थुप्रै सुपारी तस्करहरूलाई नियन्त्रणमा लियो। अहिले पनि सुपारी तस्करी विरुद्ध प्रहरी डटेर लागि परेको छ। हामी समस्याको उठान मात्र होइन, समाधानको उपाय पनि खोज्छौँ अनि विकृति विसङ्गति विरुद्धको प्रहार मात्र होइन, सकारात्मक विषयमाथि ऊर्जा थप्ने काम पनि गर्छौँ। वर्ष आउँछन् जान्छन्, तर तथ्यगत सूचना सङ्कलन र सम्प्रेषणमा तपाईँको निरन्तर समर्थन चाहिन्छ। बितेको 7 वर्षमा जुन साथ र समर्थन पायौँ निरन्तर रहिरहोस्। तपाईँको सूचना पाउने अधिकारका लागि हामी निरन्तर सङ्कल्पित छौँ, हर क्षण हर घण्टा। यति बेला अधिकांश नेपाली असारको चटारोमा छन्। मानव रोपेर मुरी फलाउने ध्याउन्नामा जुटेका उनीहरूको एउटै कामना छ, शान्त र सुन्दर मुलुक नेपालमा काम गरेर खान पाइने अवस्था सिर्जना होस्। हत्या, आतंक र असुरक्षाका समाचार सुन्न नपरोस्, भोग्न नपरोस्। मुलुकको बजेट सार्वजनिक हुन लागेको यो घडीमा हामी पनि कामना गर्छौँ मलिन अनुहारमा हाँसो छाउने खालका कार्यक्रम आओस् अनि हाम्रो 7 वर्ष यात्राको सुरुवात सँगसँगै विकृति व्यथितिका समाचार प्रसारण गर्नु नपरोस्। तर समाजका विकृति र सुशासनको पक्षमा हामी खबरदारी गरिरहेका छौँ।